साथीहरू नमस्कार। स्वागत छ तपाईलाई आजको नयाँ भिडियोमा। शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको नतिजा सार्वजनिक गरेको छ। अब यो भिडियोमा हामी हेर्नेछौँ कि हामीले अध्यापन अनुमति पत्रको नतिजा आफ्नै मोबाइलबाट कसरी हेर्न सक्छौं त। अब लागौं नतिजा हेर्ने तरिकातर्फ। त्यो भन्दा अगाडि भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हामीले रिजल्ट हेर्नको लागि सर्वप्रथम आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ तपाईले सर्च गर्नुहोला tsc.gov.np र यति सर्च गरिसकेपछि यसलाई तपाईले सर्च बटनमा क्लिक गर्नुहोला। अब यहाँ शिक्षक सेवा आयोगको एउटा वेबसाइट खुल्छ। अब यो वेबसाइटबाट यसलाई अलिकति तल सार्दै जानुहोस्। केही तल सारेपछि यहाँनिर तीनवटा अप्सनहरू देख्न सक्नुहुन्छ। सूचना, विज्ञापन र नतिजा भन्ने अप्सनहरू यहाँनिर रहेका छन्। अब यहाँ नतिजा भन्ने एउटा अप्सन छ, यसमा तपाईले क्लिक गर्नुहोस्। यो भिडियो चाहिँ नतिजा आउनुभन्दा केही अगाडि बनाइएको हुनाले यहाँ नतिजाको सूचना देखाइएको छैन। तपाईको नतिजा आइसकेपछि यहाँनिर निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको नतिजा प्रकाशन सम्बन्धी सूचना भनेर एउटा सूचना पनि आएको हुन्छ र प्रत्येक सूचनामा प्रत्येक प्रदेश कुन प्रदेशको हो भनेर पनि त्यहाँनिर राखिदिएको हुन्छ। जस्तै उदाहरणको लागि तपाईहरु यहाँ देख्न सक्नुहुन्छ, अस्ति माध्यमिक तहको अध्यापन अनुमति पत्रको नतिजा आउँदाखेरि यस्तो सूचना आएको थियो, जुन तपाईहरुले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। अब आएको निम्न माध्यमिक तहको नतिजामा पनि यस्तै खालको सूचना आउँछ र यहाँ तपाईले निम्न माध्यमिक तहको नतिजाको सूचना तपाईले देखेपछि त्यहाँ आफ्नो प्रदेश हेरेर आफ्नो प्रदेशको नाम उल्लेख भएको सूचनामा तपाईले क्लिक गर्नुहोला। त्यसपछि त्यहाँ क्लिक गर्ने बित्तिकै फेरि अघिकै तीनवटा अप्सनहरू देखाएको छ। अब यसलाई अलिकति तपाईले तल सार्नुहोस्। अब यहाँ देख्न सक्नुहुन्छ नतिजाहरू भन्ने एउटा अप्सन मुन्नेडी। अब यहाँ निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको नतिजा प्रकाशन सम्बन्धी सूचना भनिएको हुन्छ र त्यहाँ कुन प्रदेशको हो भनेर त्यो पनि उल्लेख गरिएको हुन्छ। त्यसपछि त्यसैको मुनि अलिकति सानो अक्षरमा पुरा हेर्नको लागि यहाँ क्लिक गर्नुहोस् भन्ने अप्सन रहेको हुन्छ। तपाईले त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईको मोबाइलमा एउटा पीडीएफ फाइल डाउनलोड हुन्छ। त्यसलाई तपाईहरु ओपन गर्नुहोस्। अब त्यहाँ तपाईको रिजल्ट देख्न सक्नुहुन्छ। तपाईले आफ्नो सिम्बल नम्बर हेरेर यहाँ रिजल्ट चेक गर्नुहोला, किनभने यहाँ नाम समावेश गरिएको हुँदैन। साथै तपाईहरु जो नाम निकाल्न सफल हुनुभयो, तपाईहरु सम्पूर्णलाई हाम्रो युट्युब च्यानल अल टिचको तर्फबाट धेरै बधाई दिन चाहन्छौं। कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला। छिट्टै नै अर्को भिडियोमा भेट हुनेछ। तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार।